अहिले के अरे मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाएको छ। मुद्दा दर्ता गर्नलाई अहिले हाम्रो नेताहरू सबैजना भित्र जाँदै हुनुहुन्छ। सर्वेन्द्रनाथ खनाल विरुद्ध मुद्दा दर्ता गर्न अहिले हामी सँगसँगै छौँ हाम्रो गाडीमा। यहाँ पत्रकारहरू आइसक्नु भएको छ। ल हाम्रो डर साहब हुनुहुन्छ, सुन्दरजी हाम्रो अध्यक्षजी पनि र अहिले हाम्रो पूर्वैयाजी सर्वेन्द्रनाथ खनाल, महेश बस्नेत र किसान श्रेष्ठ विरुद्ध अपहरणको मुद्दा दर्ता गर्न हामी प्रहरी परिसर टेकुमा हामी आएछौँ। महानगरी प्रहरी परिसर टेकुमा छौँ। हाम्रा अध्यक्षजी आउनुभएको छ। हाम्रो नेता राजेन्द्र महतोजी हुनुहुन्छ, जनजीवको पनि निकै वकिल साहब हेलो अहिले हाम्रो वकिल साहब हुनुहुन्छ हाम्रो कता यतै युनिभर्स हालै राख्नु भयो अहिले हामी प्रहरी परिसर टेकुमा आइपुगेका छौँ र हाम्रो डाक्टर सुरेन्द्र कुमार यादवज्यूलाई आफ्नो निवासबाट यहाँ प्रहरी सङ्गठनको पूर्व आइजिपी सर्वेन्द्रनाथ शुक्ला, पूर्व मन्त्री महेश बस्नेत अनि त्यसपछि तनहुँका माननीय किसन श्रेष्ठ उनीहरूको यो मिलोमित्वमा मानसिक यातना र शारीरिक बन्धन सहित अपहरण गरेको
विषयमा आज पीडित सुरेन्द्र कुमार यादवबाट यहाँ जाने निवेदन दर्ता गर्न आएको छौँ। र आज हाम्रो पार्टीका सम्पूर्ण केन्द्रीय नेतागणहरू बाबुराम भट्टराई, राजेन्द्र महतो, अनि उपेन्द्र यादव, अशोक राई, राजेन्द्र श्रेष्ठ लगायत सम्पूर्ण नेताहरू र हाम्रो पार्टीका निकट चाहिँ कानुनविदहरूको परामर्शमा यो निवेदन चाहिँ उहाँहरूले सुरेन्द्र कुमार यादवज्यूको रिक्वेस्टमा उहाँहरूले चाहिँ लिखित तयार पारेका छौँ। र यसको बारेमा जानकारी धेरैजसो सञ्जाल सामाजिक सञ्जालमा मिडियामा आइसकेको छ र हामीलाई अब विश्वास त दर्ता गर्छ या गर्दैन त्यो अर्को छलफलको विषयको कुरा हो। र एनिवे आज म तपाईँलाई यो प्रत्यक्ष लाइभका लागि यहाँ आएको छु र अब यहाँ के अरे भित्र अहिले हाम्रो नेतागणहरू चाहिँ पुगिसक्नु भएको छ होइन र अहिले पत्रकारहरूलाई चाहिँ बाहिर नै राखेको अवस्था हो। र यो ठाउँमा मलाई यो ठाउँको पनि स्मरण छ, यहाँ म चाहिँ साइबर क्राइममा मलाई 14 दिन चाहिँ नि ओहो नमस्कार म थुनेको जग्गा पनि यही हो, म करिब 17 दिन चाहिँ म यही कोठामा थुनेको थिएँ। र मित्रहरू फेरि अब दर्ता भइसकेपछि हाम्रा नेताहरूको कुराहरू म तपाईँहरूको बिचमा राख्नेछु। अहिलेलाई हजुर ठिक छ अब म बोल्छु नि अब घटनाक्रम तपाईँहरू सबलाई थाहा पाइसकेको कुरा हो कि प्रहरी सङ्गठनको उच्च पदको पूर्व एआइजी सर्वेन्द्रनाथ खनालज्यूले र पूर्व मन्त्री महेश बस्नेत र पूर्व माननीय तनहुँका माननीय किशन श्रेष्ठज्यूले एउटा राजनीतिक पार्टीको पूर्व मन्त्री समेत रहेको व्यक्तिलाई उसको इच्छा विपरीत जबरजस्ती जाने उसको घरबाट करिब 135 किलोमिटर टाढा महोत्तरीमा गएर त्यहाँका जाने के अरे उहाँको निवासमा गएर उहाँलाई जाने असाध्य जाने शारीरिक बन्धक बनाएर मानसिक तनाव र यातना दिएर धम्की दिएर उहाँलाई जाने त्यहाँबाट जाने यहाँ ल्याएको छ। र लकडाउन भनेको सर्वत्र तपाईँ चारैतिर नाका बन्द भएको अवस्थामा प्रहरीको चाहिँ उच्च पदको चाहिँ शक्ति दुरुपयोग गरेर सरकारी गाडीमा उहाँलाई यहाँ ल्याएर अपहरण शैलीमा आफ्नो घरमा जान नदिकन नागपोखरी नक्सालको नागपोखरीमा चाहिँ नि म्यारेट होटलमा चाहिँ राखेको र राति उहाँ आफै एकदम त्रसित भएर रातको 4 बजे सबैजना सुतेको अवस्थामा उहाँबाट त्यहाँबाट भागेको भन्ने चाहिँ उहाँको जुन कुरा छ। र त्यही कुरामा आज हामी यहाँ विधिवत म म्यारेटमा मात्रै हो त्यहाँबाट अहिले चाहिँ दृश्य त्यही हो। अब म भित्र जाँदाखेरि चाहिँ हाम्रो के अरे महेश बस्नेतजी हुनुहुन्थ्यो, हाम्रा जाने दुईजना माननीयहरू जाने उमा शङ्कर र अड्गरिया र हाम्रो जाने कलुदेवी बिकलाई चाहिँ उहाँहरूले त्यहाँ राख्नुभएको थियो उहाँको जाने इच्छा विपरीत। त्योभन्दा अगाडि सुरेन्द्र यादव पनि त्यहाँ हुनुहुन्थ्यो, त्यहाँबाट फर्किसक्नु भएको अवस्था हामीले जानकारी पाएको छौँ। र त्यही प्रसङ्ग उजुरी पछाडि भनेको त अब उहाँहरू त्यसरी बाहिर निस्किनु खोज्नु भयो, पछि उहाँहरूलाई जान नदिएपछि त्यहाँबाट उहाँ आफ्नो एउटा गाडीमा राखेर त्यहाँबाट अन्त बाटोबाट गयो। अब त्यहाँबाट कहाँ गयो हामी उजुरी चाहिँ अहिले तत्काललाई चाहिँ नि हामीले तिनवटा व्यक्ति जो अहिले उहाँलाई बन्धक बनाउनेमा संलग्न थियो तिनवटालाई राखिदिएको छौँ। र त्यसभित्र त्यसमा चाहिँ नि सर्वेन्द्रनाथ शुक्ल, महेश बस्नेत र किशन श्रेष्ठ शुक्लमा चाहिँ खनाल अनि महेश बस्नेत र अनि किशन श्रेष्ठको विरुद्धमा हो। त्यसको अलावा मतियारी त्योसँग मतियारी चाहिँ भोलि चाहिँ उसको बयानमा आएको सबै मतियारीले पनि कारवाही गरी पाउँ भन्ने अनि प्रधानमन्त्री अब मैले भने नि भोलि चाहिँ के अरे मतिया जो जसको विरुद्धमा हामीले मुद्दा हालेको छ यो चाहिँ प्रधानमन्त्रीको आदेश भन्यो भने त प्रधानमन्त्री पनि तानिने अवस्था आउनसक्छ। हामीले अपहरणको मुद्दा लगाएको छौँ, शारीरिक बन्धक तथा अपहरणमा हामी लगाएको छौँ। ल साथीहरू अब यही कुरा हो हाम्रो बिचमा। अब यहाँ हाम्रा न्यायप्रेमी पत्रकारहरू राज्यको चौथो अङ्ग होइन त चौथो अङ्गले यत्रोभन्दा पनि अहिले राज्य कानमा तेल हालेर बसिरहेको छ। एनिवे तपाईँहरूलाई म अहिले मोटामोटी यति कुरा राख्न चाहन्छु र मेरो होइन जाहेरी भएन भने हामीसँग धेरै अप्सनहरू छन्। त्यसपछि अब सरकारी कार्यालयमा जाने होला, सरकारी कार्यालयमा भएन भने चाहिँ जिल्ला न्यायाधीशमा जाने होला, त्यहाँबाट भएन भने हामी चाहिँ अब अहिले यहाँको स्थिति बुझौँ। अहिले नै त जोस कानुनी प्रक्रियाहरू छ त्यसको त्यस्तो अवस्थामा सरकारले जारी लिन नमानेमा त्यसको अवस्था के हो भन्ने एउटा प्रक्रियागत कुराहरू छन्
भएन भनेदेखि अब छ दुई नम्बर प्रदेश पनि मा पनि हामी यो मुद्दा दर्ता गर्न सक्छौँ किन दुई नम्बर प्रदेशमा पनि यो घटना घटेको हुनाले अहिले म समाजवादी के जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य र प्रवासको चाहिँ म इन्चार्ज पनि छु र यही हो साथीहरू होइन अब धेरैको इच्छा धेरै साथीहरूले मलाई फेसबुकका मित्रहरूले धेरैले भन्नुभएको थियो कि यो मुद्दा दायर गर्नुपर्छ कानुनी राज्य स्थापित गर्ने हो भने जस्तो सुकै शक्तिशाली जस्तो सुकै होस् एउटा राज्य पक्षबाट यस्तो एउटा अर्को एउटा पार्टीलाई विभाजन गर्नको लागि जुन प्रकारको चाहिँ नि राज्य शक्तिको दुरुपयोग गर्यो राज्य सत्ता नै लागि पर्यो यो निश्चित रूपमा चाहिँ नि लोकतान्त्रिक प्रजातन्त्रको बडखिलाफ हो एउटा चाहिँ स्वतन्त्र चाहिँ एउटा पार्टी सङ्गठनको चाहिँ नि सिद्धान्त विपरीत हो भन्ने है त्यस कारणले उनीहरूलाई कुनै पनि हालतमा तपाईँले चाहिँ मुद्दा दायर गर्नुपर्छ र उनीहरूलाई चाहिँ नि मानव शारीरिक शरीर बन्धक बनाएको अपहरण गरेको अभियोग लगाएर चाहिँ उनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने आम न्यायप्रेमी नेपाली दाजुभाइहरूको चाहिँ नि सुझावलाई चाहिँ भनौँ न शिरोपरे गरेर आज हामीले हाम्रो पार्टीको सम्पूर्ण शिष्ट नेताहरू र पीडित हाम्रो जाने डाक्टर सुरेन्द्र यादव सायद अरू अब हाम्रा धेरै नेताहरू विगतमा जाने उहाँहरूको अपहरणमा परेको सुनेको छौँ आजै कतिजनाहरू जाने उहाँ अपहरणमा पर्नुभएको साथीहरू हाम्रो सम्पर्कमा नआएको पनि हुनसक्छ त्यस्तो अवस्थामा उहाँहरूबाट पनि यो मुद्दाहरू दायर हुनेछ र अहिलेलाई कमसेकम डाक्टर सुरेन्द्र कुमार यादव अगाडि आउनुभएको छ र हामीलाई लाग्छ अब संवेदना शुक्लाको चरित्र उहाँको यो आइजिपी कार्यकालमा इन्काउन्टरमा धेरै मान्छेहरू मारे होइन धेरै मान्छेहरू होइन सर्वेन्द्रनाथ खनालको चाहिँ यो आइजिपी कार्यकालमा धेरै चाहिँ मानिसहरू इन्काउन्टरमा मारे र अब निर्मला पन्तको चाहिँ के अरे चाहिँ जुन बलात्कारको चाहिँ प्रमाणहरू नष्ट हुने कामहरू पनि उहाँकै कार्यकालमा भएको हो र अहिले चाहिँ निर्मला पन्तको बलात्कारको चाहिँ केसमा पनि उहाँ नै हुनुपर्छ दोषी भन्ने चाहिँ जनमानसमा त्यो प्रकारको चाहिँ गुनासो चाहिँ आइराखेको छ र मलाई जहाँसम्म लाग्छ उहाँको कार्यकालमा मधेसका जाने जनजाति नेताहरूमाथि पनि एकदम दमन भएको हो र मलाई नै उहाँको कार्यकालमा यहाँ चाहिँ ल्याएर 17 दिन चाहिँ मलाई चाहिँ एउटा मानसिक चाहिँ हिरासतमा मैले उहाँलाई यहाँ मलाई राखेको थियो एउटा चाहिँ काल्पनिक चाहिँ एउटा उहाँकै प्रहरीलाई लगाएर साइबर अपराधमा मलाई एउटा यो कञ्चनपुरको चाहिँ थरवट आन्दोलनको विषयमा एउटा स्ट्याटस लेख्दाखेरि सामाजिक सद्भाव बिथोलिएको आरोपमा मलाई यहाँ 17 दिन चाहिँ राखेको थियो त्यस कारणले चाहिँ एउटा भर्खरै चाहिँ निवर्तमान भएको चाहिँ प्रहरी सङ्गठनको प्रमुखले एउटा पार्टीको गुन्डाको रूपमा यसरी प्रयोग हुनुहुन्न भन्ने चाहिँ आम बुद्धिजीवीहरूको एउटा तर्क छ उहाँ जस्तो एउटा चाहिँ उच्च पदमा पुगेको प्रहरी सङ्गठनको त्यत्रो तहमा पुगेको मानिसहरूबाट चाहिँ यस्तो खालको चाहिँ कुकरमा चाहिँ हुनुहुन्न यसले चाहिँ प्रहरी सङ्गठन सिङ्गो प्रहरी सङ्गठनको नै बदनाम गर्यो भन्ने कुरा त हाम्रो चाहिँ रमेश अनि खरेलजी हो हामी रमेश खरेलजीले पनि अन्तर्वार्तामा भन्नुभएको छ र यही कुरो म तपाईँहरूको बिचमा राख्न चाहन्छु अहिले पनि हामी यहाँ के अरे प्रहरीको चाहिँ प्रहरी प्रभाग टेकु परिसरमा छौँ र यो भूकम्पले चाहिँ अब क्षतिग्रस्त बनाएपछि हनुमान ढोकाबाट हामी सबै यहाँ यहाँ के अरे यो ठाउँमा आएको छौँ र अब यहाँ चाहिँ अहिले हाम्रा नेतागणहरू आउनु भएको छ सबैजना यहाँ आउनुभएको छ र जो हाम्रो पार्टीको कार्यकर्ता पनि छ साथ यहाँबाट अब कतिको भिडियो खिच्न दिन्छ मलाई थाहा छैन हुन त अब त्यहाँ धेरै ठुलो कुरा त होइन त्यहाँ दर्ता गर्ने हो के अरे अब दर्ता गर्ने प्रक्रियामा हाम्रो साथीहरूले पनि सायद फोटो खिचेर ल्याउनुहुन्छ होला अहिलेसम्म हामीले सुन्नमा आएको छ यहाँ चाहिँ प्रहरीहरू चाहिँ सकभर यो दर्ता आज हुन नदिने प्रकारका नै षड्यन्त्र रचेको भनेको हामीले सुनेको छौँ त एनिवे अहिले पनि यहाँ हाम्रा नेताहरू चाहिँ सबै यहीँ हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ हेरौँ यहाँ हुनुहुन्न सायद अर्को रुममा हुनुहुन्छ होला र यही हो अब आज मेरो दुर्भाग्यवश मेरो आज फोनको ब्याट्री पनि अलिक लो भएको छ र अब ब्याट्रीले 7 दिनसम्म मैले तपाईँहरूको बिचमा रहनेछु र अब हामी यहाँ यो कहाँ पर्छ भन्दाखेरि पहिले यो कालीमाटीको नेसनल ट्रेडिङ हामी जुन नेसनल ट्रेडिङ भवन बनाउँथ्यो यो नेसनल ट्रेडिङमा पहिला चाहिँ यो नेसनल ट्रेडिङ चलाउँथ्यो यही ठाउँमा हामी छौँ अब त्यही छ यहाँको कहानी होइन भित्र दर्ता हुँदैछ छैन है के उनी आएको छैन अहिले हाम्रो यहाँको कार्यालय प्रमुखको साथ एसपी साहब हुनुहुन्छ होला एसपी साहब नआउनु भएको हुनाले अहिलेसम्म पनि यो के अरे अगाडि बढिराखेको छैन सायद एसपी साहब आइसकेपछि चाहिँ यो कार्य अगाडि बढ्छ होला अब यहाँ ठुलो शक्ति प्रदर्शन पनि भइराखेको छ प्रहरीहरू व्यापक रूपले प्रहरीहरू पनि यहाँ आइराखेको छ तपाईँ देख्न सक्नुहुनेछ होइन
बाहिर पनि टन्न प्रहरी छन् यहाँ पनि टन्न बाहिर पनि टन्न प्रहरी छन् यहाँ पनि टन्न प्रहरी छन् हैन अवश्य पनि जुन किसिमको यो बाहिरको माहौल छ भित्र अहिले जुन अपहरण बन्धक बनाएको जुन अभियोगमा चाहिँ मुद्दा दर्ता हुँदैछ जुन समाजवादी दलका नेताहरू जुन मधेसी दलका हिजो केही समय अगाडि मात्र पार्टी एकता पछि जुन आज चाहिँ त्यो पार्टी एकता भन्नको लागि जुन षड्यन्त्र गरेको जुन आरोप पनि लगाएर उहाँले अपहरण आफ्नो सांसदलाई अपहरण गरेको भनेर जुन आरोप लगाएर जुन आज मुद्दा दर्ता हुँदैछ यसैबिचमा समाजवादी दलकै नेता हामीसँग यतिखेर आङ्काजी शेर्पासँगै हुनुहुन्छ म उहाँसँग म प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु जुन सामाजिक दूरी नै हामी हजुर कायम गरौँ त्यही छ हामी उहाँसँग कुराकानी गर्छौँ यो तपाईँहरू यो आज चाहिँ कस्तो किसिमको हजुर यो मुद्दा चाहिँ कस्तो किसिमको मुद्दा शारीरिक बन्धक तथा अपहरण हो मानव खोजने शारीरिक बन्धक तथा मानव अपहरणको के अरे अभियोग लगाएर हामीले मुद्दा दर्ता गरेका छौँ यसमा सर्वप्रथम त पूर्व मन्त्री एवं अहिलेको माननीय सांसद के अरे पूर्ण महेश बस्नेत त्यसपछि पूर्व एआइजी रमेश के अरे सर्वेन्द्रनाथ खनाल अनि त्यसपछि तनहुँको माननीय किसान श्रेष्ठजीको विरुद्धमा र त्यसबाहेक भोलि अनुसन्धानले तानिने सम्पूर्ण मतियारी भनेर त्यसबाहेक सबैलाई हामीले त्यसरी मुद्दा दर्ता गर्दैछौँ मुद्दा भन्नु आज चाहिँ जुन यो आज प्रहरीमा एकदम तिनजना विरुद्धमा किटानी जाहेरी पनि हो साथसाथमा त्यसमा हामीले भनेका छौँ यो कार्य सम्पन्न गर्नको लागि उहाँको मतियार भनेपछि त्यहाँ अब भोलि अनुसन्धानको क्रममा को को तानिन्छ सबै पर्न आउँछ भनेपछि भोलिको दिनमा अब हामीले यो किटानी जारी दिइसकेपछि निश्चित रूपमा योजना अनुसन्धान हुनेछ र अनुसन्धान तत्पश्चात यो न्यायालयमा यसको चाहिँ बहस हुनेछ र न्यायालयले नै यसको चाहिँ छिनोफानो चाहिँ गर्छ भन्ने कुरो हामीले पूर्ण विश्वास यो प्रक्रिया नै यही नै हो अहिले हामीले यहाँ चाहिँ निवेदन दिने हामी चाहन्छौँ आरोपितहरूलाई प्रमाणहरू नष्ट हुने हाम्रा पीडक पूर्व मन्त्री सुरेन्द्र कुमार यादवको आफ्नै ज्यान र परिवारको ज्यान पनि असुरक्षित भएको हिसाबले ती आरोपितहरूलाई स्वतन्त्र ढङ्गले मिडियामा अन्तर्वार्ता दिने होइन कि हत्कडी लाएर यहाँ चाहिँ हिरासतमा राख्नुपर्ने हाम्रो पहिलो माग हो तत्काल गिरफ्तार दुईवटा कारणले प्रमाण नष्ट हुने कारणले अर्को हाम्रै नेताहरूको चाहिँ नि जीवन असुरक्षित महसुस गरिराखेर परिवारहरू त्रासित छन् कुनै पनि बेलामा यस्तो खालको चाहिँ चरित्र भएको मानिसहरू बिना जाने के अरे जानकारी राज्यको चाहिँ यत्रो शक्ति चाहिँ दुरुपयोग गरेर एउटा लकडाउनको अवस्थामा परिवारभित्र प्रवेश गरेर डर चाहिँ धम्की देखाएर होइन तँलाई चाहिँ प्रधानमन्त्रीले बोलाएको छ हिँड्ने भए हिँड्न भए म यस्तो गर्न सक्छु समेत खालका चाहिँ शब्दहरू प्रयोग गर्नुको त्यो सत्ता पक्षकै मान्छेहरू हुनुहुन्छ यदि तपाईँहरूको मुद्दा चाहिँ यहाँ आज चाहिँ जुन किटानी जाहेरी छ त्यो फिर्ता लियो भने होइन त्यो फिर्ता लिएपछि कानुनी प्रक्रियाहरू छन् त्यसपछि हामी सरकारी वकिलकोमा जाउँला सरकारी वकिलकोमा पुगेन भने हामी चाहिँ न्याय के अरे जिल्ला न्यायालयमा हामी जाउँला त्यहाँबाट सर्वोच्चमा जाउँला भएन भने त्यही ढङ्गले चाहिँ हामी मानव अधिकार आयोगसम्म पनि हामी जाउँला त्यसको प्रक्रिया धेरै जाने बाँकी छ तर अहिले सुरुवात प्रक्रियामा सायद सरकार यति जाने भनौँ न के भन्ने एउटा निर्लजित हुन्न होला किनभने कमसेकम यो चाहिँ जनताको सायद यो घटना आज सर्वेन्द्र खनाल र महेश बस्नेत किसान श्रेष्ठ बाहेक अथवा सत्तापक्षका नेता बाहेक सामान्य आम जनताले यो काम गरेको भए उसले प्रयोग गरेको मोबाइल उसले प्रयोग गरेको गाडी अनि उनीहरू तिनैजना चाहिँ यो हिरासतमा हुन्थ्यो त्यस कारणले मलाई जहाँसम्म लाग्छ कानुनभन्दा माथि कोही हुनुहुन्न यदि यो नेपाल कानुनी राज्य स्थापित गर्ने हो भने अहिले आरोपितहरूलाई तत्काल दुईवटा कारणले प्रमाण नष्ट गर्ने कारणले र पीडितहरूलाई चाहिँ को जीवनमा खतरा भएको हुनाले कमसेकम उनीहरूलाई सुरक्षित महसुस गर्नका लागि गिरफ्तार हुनुपर्छ भन्ने हाम्रो पहिलो माग छ धन्यवाद धन्यवाद यही हो साथी हो हाम्रो माग पनि यही हो र निश्चित रूपमा हाम्रो
सुरेन्द्र कुमार यादवजीसँग अहिले भर्खर पनि हामीले कुरा गऱ्यौँ. कुरा गर्दाखेरि उहाँहरूको चाहना के छ भन्दाखेरि कमसेकम यी आरोपितहरू चाहिँ यसै स्वतन्त्र जाने एकदम जाने एउटा शक्तिको आडमा यिनीहरू जाने आजै हाँसी हाँसी चाहिँ यो सञ्चार माध्यममा अन्तर्वार्ता होइन यिनीहरू चाहिँ हत्कडी लगाएर चाहिँ यो के अरे हिरासतमा लिनुपर्छ. किनभने यसले दुईवटा कुरा गर्न सक्छ. एउटा भएको प्रमाणहरू नष्ट गर्न सक्छ. अझ होटलमा भात खाएको कुराहरू त्यहाँ सिसिटिभी फुटेजहरू डिलिट गर्न सक्ला. म्यारिट होटलमा राति जाने के अरे त्यहाँ जाने सबै कुरा रेकर्ड भएको छ त्यो डिलिट गर्न सक्ला. त्यति मात्र होइन अहिले हाम्रो जाने सुरेन्द्र कुमार यादवको जाने श्रीमतीहरू परिवारहरू उहाँका जा आफन्तहरू एकदम त्रासित छन्. राज्यको यो साङ्गठनिक सञ्जाल यस्तो छ कि एउटा आइजिपीले चाहिँ यहाँबाट आदेश दियो भने त्यहाँ कुनै पनि घटना घट्न सक्ने अवस्था छ. त्यस कारणले चाहिँ त्यो मानसिक तनावबाट पनि मुक्त हुनुका लागि आरोपितहरू तत्काल गिरफ्तार हुनुपर्छ भन्ने हाम्रो एकदम जोरदार माग रहेको छ. र यही कुरा तपाईँहरूको बिचमा फेरि पनि कुरा राख्न चाहन्छु. अब यहाँ प्रहरीहरूको भनौँ न एउटा शिर निहुराउने काम यो प्रमुखबाट भएको छ होइन. ऊ अहिले चाहिँ नि कतिसम्म भनेको रहेछ भन्दाखेरि ल म अब चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ म आयुक्त हुनेछु. त्यसपछि तिम्रा जाने सबै मुद्दाहरू के छन् म मिलाइदिन सक्छु भन्ने खालको प्रलोभन धम्की जस्तो एउटा जाने भाषा प्रयोग गरेर जाने उहाँले यो काम गरिराखेको छ. त्यस कारणले म भन्न चाहन्छु अब हाम्रो यहाँ जाने सबभन्दा ठुलो कुरा आज यत्रो जाने राज्यको चौथो अङ्क पत्रकार समुदायहरू हुनुहुन्छन् जसले आज यदि यो निवेदन यहाँ दर्ता भएन भने पनि उहाँहरूले पनि एउटा चाहिँ न्यायिक जाने आँखाबाट यसको विश्लेषण गर्नुहुनेछ. यसको बारेमा चाहिँ सशक्त आवाजहरू उठाउनु नै हुनेछ. र अब सायद अब केही क्षणमा नै यसको चाहिँ अब यहाँ हाम्रो हाकिम साहबलाई पनि माथिको आदेश चाहिने होला. मुद्दा दर्ता गर्ने कि नगर्ने भनेर सोध्ने होला. माथिबाट दर्ता गर भन्यो भने प्रधानमन्त्रीले दर्ता गर भन्यो भने दर्ता गर्ने होला. मुद्दा दर्ता नगर भने प्रधानमन्त्रीले भनेको खण्डमा दर्ता नगर्ने होला. यहाँ नेपालको जाने चलखेल यही नै हो. त्यस कारण जाने आज हामी यही प्रक्रियामा यहाँ छौँ. र अब मैले तपाईँहरूलाई धेरै लामो कुरा राख्नुभन्दा पनि अहिले फेरि अर्को जाने हाम्रो मुद्दा दर्ता भएर आइसकेपछिको स्थितिमा म तपाईँहरूलाई फेरि पनि बिचमा राख्नेछु. र निश्चित रूपमा एउटा होइन व्यक्ति स्वतन्त्र छ कुनै राजनीतिक पार्टीमा जाने नजाने दल परिवर्तन गर्ने त्यो व्यक्तिको स्वतन्त्रता. तर एउटा राज्य सत्ता नै यो देशको प्रधानमन्त्री नै लागेर एउटा राज्य सत्ता नै लागेर अरूको पार्टीलाई विभाजित गर्नको लागि अनि त्यसका नेताहरूलाई असाध्य जाने अपहरण शैलीमा अपहरण गर्ने होइन उनीहरूले के अरे एकदम धम्की त्रासित बनाएर चाहिँ ल हिँड प्रधानमन्त्रीले बोलाएको छ तँलाई जाने म हामीसँग हिँड भनेर उसको आफ्नो गाडी आफ्नो पिएसओ आफ्नो जाने सवारी चालकमासँग पनि हिँड्न नदिएर उनीहरूले नै ल्याएको गाडीमा जबरजस्ती जाने लानु निश्चित रूपमा यो जाने अपहरणको जाने परिभाषा कानुन त हाम्रो जाने धेरै कानुनविदहरू हुन्छ यो अपहरणको जाने परिभाषामा पर्छ. कसैको इच्छा विपरीत होइन उसको जाने आफ्नो जाने सवारी साधन नभएकोले अरू सवारी साधनमा लानु आफैमा अपहरण हो. त्यस कारणले जाने यसको छानबिन हुनुपर्छ भन्ने हाम्रो जाने जोरदार माग रहेको छ. र अहिले म तपाईँलाई यति राख्दै यो फेसबुक लाइभलाई म एकछिन यहाँ अन्त गर्न चाहन्छु. मलाई थाहा छ हजारौँ हजार जाने साथीहरूले हेरिराख्नु भएको छ, हजारौँ हजारले जाने यहाँ कमेन्ट गरिराख्नु भएको छ र म त्यो सबैको उत्तर दिन सक्दिनँ किन ब्याट्री पनि अलिकति एकदम डाउन छ. अहिले फेरि महत्त्वपूर्ण चाहिँ हाम्रा जाने नेतागणहरूले बोल्ने बेलामा पनि कुराहरू राख्नु परेको छ. अहिले मैले तपाईँको